मेरो माटो मेरो चन्दन अनुभव र अनुभूतिको श्रृङ्खला पाँच। बिरामीले पैसा दिए लिने, नदिए पनि धर्म त हुन्छ। सायद यो कुरा जान्ने चाहना धेरैको होला, कुन उमेरमा डाक्टर बन्न चाहे म। सम्झँदा लाग्छ पिताजी होमनाथ देवकोटाले आयुर्वेद उपचारको अभ्यास गर्दा म उहाँलाई सहयोग गर्थेँ। सानैदेखि जडीबुटी कुट्थेँ, पुरिया बनाउँथेँ, यद्यपि त्यो पद्धति पक्कै पनि वैज्ञानिक थिएन। युएमएनबाट डाक्टर आइसकेका थिए गोर्खामा, उनीहरूको उपचार लाग्ने रोग ठ्याक्कै निको हुने। पिताजीको उपचार छोडेर त्यतातिर लाग्ने सोच बन्न थाल्यो ममा। तर म डाक्टर नै बन्छु भनेर घोषणा गरेँ कक्षा सातमा छँदा। समाजसेवी डाक्टर इभा मुरा स्कुल आउनुभएको थियो। उहाँले व्यक्तिगत रूपमा सबै विद्यार्थीसँग भेट्नुभयो। पहिलो VCG भ्याक्सिन उहाँकै टिमले दिएको हो हाम्रो स्कुलमा। त्यही क्रममा दिनभर विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्नुभयो उहाँले। पढेर ठुलो भएपछि के गर्छौ? मैले डाक्टर हुन्छु भने। गाउँ फर्क, देश फर्क, डाक्टर बन्नुपर्छ भन्नुभयो उहाँले। ब्रेन ड्रेन सुरु भइसकेको अवस्था थियो, त्यसैले गाउँ फर्कने र देश फर्कने कुरा गर्नुभएको थियो उहाँले। धेरै पछि मैले MBBS अध्ययन सुरु गरेपछि भेट भयो उहाँसँग। आँपिपलबाट गाउँ डुम्रे जाँदै हुनुहुन्थ्यो, म डुम्रेबाट घर। उहाँलाई चिनाएँ, म त्यही विद्यार्थी हो पनि भने। खुसी हुनुभयो। मेरा पिताजी भन्ने गर्नुहुन्थ्यो, चिकित्सा कहिल्यै पनि निष्फल हुँदैन। कोचित धर्म कोचिन मैत्री, कोचित अर्थ कोचित पद्मशः, कर्माभ्यास कोचित चेत्ति, चिकित्सा नास्ति निष्फला। सार हो, कहिले धर्म हुन्छ, कहिले मित्रता, कहिले पैसा पाइन्छ र कहिले यस। यीमध्ये केही पाइएन भने पनि चिकित्साको अभ्यास त हुन्छ नै, त्यसैले चिकित्सा कहिल्यै निष्फल हुँदैन। त्यसबेला बिरामीलाई घरमै राखेर औषधि गर्ने चलन थियो। पैसा दिए लिने, नभए नलिने, धर्म हुन्छ भनिन्थ्यो। आजभोलि जस्तो व्यापारीकरण भएको थिएन चिकित्सा पेसा। कलेजको कुरा गरौँ अब। डाक्टर पढ्ने निर्णय त गरियो, मान सम्मान इगो कस्तो हुँदो रहेछ त्यसको अनुभव र अनुभूति पनि गरेँ, भोगेँ। SLC राम्रै नम्बर ल्याएँ। डाक्टरी पढ्न बायोलोजी र इन्जिनियरिङ गर्न म्याथ्स पढ्न पर्ने। बुझ्दै जाँदा बायोलोजी पढेर फर्स्ट डिभिजन ल्याएको कसैले थिएन। सेकेन्ड डिभिजन ल्याउन त के पढ्ने, बरु मेडिकल नै नपढ्ने सोच आयो। उता घरबाट पनि मेडिकल नै पढ्ने निर्णय भएको थियो। ठुल्दाई वाचस्पति जेलबाट छुटेर आउनुभएको थियो। उहाँले लगेर भर्ना गरिदिनुभयो बायोलोजी सहित। डाक्टर राममान श्रेष्ठ म्याथको टिचर हुनुहुन्थ्यो त्यहाँ, दाईको साथी। म म्याथ पढ्न थालेँ। एक दिन दाईले पढाइबारे सोध्नुभयो। म्याथ पढ्न थालेको बताएँ उहाँलाई। त्यत्रो घमण्ड, अचम्म लाग्छ अहिले सम्झौता पनि आफैलाई। दाईले धेरै सम्झाउनु भयो। आफूले नसकेपछि सिन्धुनाथ प्याकुर्यालका साथै डाक्टर शम्भुनाथ प्याकुर्याल दाईलाई बुझाउन लगाउनु भयो। पखनाजुलमा थियो उहाँको घर। उहाँ भर्खरै पेरिसबाट भाइरोलोजीमा PhD गरेर फर्कनुभयो। त्रिपुरेश्वरमा भेटेरिनरी अस्पतालमा काम गर्नुहुन्थ्यो। उहाँले भन्नुभयो, राम्रोसँग पढे बायोलोजीमा पनि फर्स्ट डिभिजन आउँछ। दोस्रो, डाक्टरी पढ्ने निर्णय गरेपछि म्याथ किन पढ्नु? उहाँको सुझावपछि करिब 2 महिनामा म्याथबाट बायोमा सरेँ। आई कुड मेक अप, मैले छुटेको पाठ कभर गर्न सकेँ। वास्तवमा हाम्रो ब्याच पहिलो भयो बायोलोजी लिएर फर्स्ट डिभिजन ल्याउने। SLC नम्बर र डिभिजनलाई धेरै महत्त्व दिँदा उत्पन्न मनोविज्ञानको परिणाम हो यो। आखिर डाक्टर हुन IAC राम्रो सेकेन्ड डिभिजन भए पुग्थ्यो, तर डिभिजन बारेको प्रचलित मान्यताले हाम्रो मानसिकतालाई प्रभावित गर्यो। हामीले SLC दिने वर्ष स्कुलको निकै तयारी थियो।
मन परेका र नपरेका विद्यार्थीहरूको ध्रुवीकरण बुझिने र देखिने गरी भइसकेका थियो। टेस्ट पास गरेर एक महिना पहिले नै सदरमुकाम बस्न थाल्यौँ। यो ब्याजबाट स्कुलले धेरै आशा गरेको थियो। दुईजना शिक्षकहरू हरेक दिन पालो पालो विद्यार्थीलाई भेट्न आउने गर्नुहुन्थ्यो। परीक्षा सकुन्जेलसम्म डेरा डेरामा गएर परीक्षा सफलताको लागि वेस्ट गर्ने र सकिएपछि कस्तो भयो भनेर सोधपुछ गर्नुहुन्थ्यो उहाँहरूले। तर दुई देवकोटालाई कहिल्यै सोधिएन, म र अर्को भरत देवकोटा। वास्तवमा हामीप्रतिको उनीहरूको व्यवहारबारे हामीलाई जानकारी थियो पहिलादेखि नै। त्यसैले हामीले काठमाडौँमा सेन्टर राख्ने अनुमति चाहेका थियौँ। दाई पनि त्यतै तयारी राम्रो हुने भन्दै स्कुललाई दबाब दियौँ। हेडमास्टरले मान्नु भएन, सबै एक ठाउँमा जानुपर्छ भन्नुभयो। हाम्रो आशंका त्यतिकै थिएन। उहाँहरू सबैको डेरामा जाँदा हामीहरू छुट्ने, विद्यार्थी त सबै बराबर हुनुपर्ने। अन्तमा जाँच सकियो, परीक्षामा राम्रै गरियो। मेरा लेखाइ र उत्तरहरू पाठ्य पुस्तकभन्दा बाहिर छिरनिन्थे। धेरै राम्रो नम्बर आउँदैन मेरो भन्ने थाहा थियो। एक्जामिनरले त्यो किसिमको विवेक प्रदर्शन गर्दैनन् भन्ने थाहा थियो। एसएलसी सकिएको भोलिपल्टै पिताजीले भर्खरै खुलेको गाउँको मिडल स्कुलमा मास्टर छैनन् गएर पढाइदे भन्नुभयो। अङ्ग्रेजी, म्याथ र साइन्स तिनवटै विषय पढाउन थाले। विज्ञानको प्रयोग एक्सपेरिमेन्ट गर्नुपर्ने भयो। विद्यार्थीलाई बुझाउन, ट्रान्सपिरेसनमा बिरुवाले पानी जराबाट लिन्छ र पातबाट फ्याँक्छ भन्ने देखाउनु थियो। स्कुलको बारको सजीवनको बोट लगे। वैशाखको महिना थियो, त्यसलाई प्लास्टिकको थैलोमा राखेँ। भोलिपल्ट त्यसमा पानी देखियो। रोचक तरिकाले विद्यार्थीहरूले बुझे। अरू विषयमा पनि रोचक तरिकाले पढाउन थालेँ, एक्सपेरिमेन्ट देखाउँथेँ। यसैबीच एसएलसीको रिजल्ट भयो। रिजल्ट राम्रै भयो। विद्यार्थीहरू एयरपोर्ट पालुङटारसम्म सी अफ गर्न पुगे। गोर्खाबाट काठमाडौँ पुगियो। त्यहाँ अमृत साइन्स कलेजमा पढ्ने निदो गरिसकेको थिएँ। आइएसी पढ्दासम्म नै मैले जीवनको सबैभन्दा ठुलो मार खेप्नु पर्यो। घरबाट खबर आयो आमा सिकिस्त हुनुहुन्छ भनेर। तिज र दसैँ बिचको समय थियो। त्यो आमा हुनुहुन्न भन्ने बुझ्यौँ। दाई र म पहाडतर्फ लाग्यौँ हिँडेर। बर्खामा एयरपोर्ट बन्द हुने गर्थ्यो। आमाको 13 दिनको काम सकेर फर्कदा दसैँ छुट्टी भइसकेको थियो। निर्णायक जाँच दिने बेला आमा बित्नुभयो। त्यही बीच अर्ग्यानिक केमिस्ट्रीका पुरै च्याप्टर पढाएर सकिएछ कलेजमा। जाँच आउने बेला कोर्स दौडाइन्थ्यो। केही थाहै छैन आफूलाई अर्ग्यानिक केमिस्ट्रीबारे। मैले सुरुमै एउटा प्रण गरेको थिएँ, जति सक्यो आफै अध्ययन गर्छु, ट्युसन पढ्दिनँ। धर्म सङ्कट आइलाग्यो, कसरी मेकअप गर्ने। एकजना साथी होमबहादुरसँग मिलेर अध्ययन गर्न थाले। उनले क्लास एटेन्ड गरेका थिए। मेकअप गरे, टेस्ट पास गरेँ, फाइनल राम्रै भयो। आइएसी पछि डाक्टर हुने निश्चित भयो। घरको माहौल पनि अर्कै भयो। आर्थिक र इज्जतको हिसाबले पनि फरक पार्यो। पिताजीको खर्चले सबै खर्च धान्न गाह्रो थियो। दाईहरूले काम गर्न थाल्नु भएको थिएन। सबैतिर खर्च भइरहेको बेला स्कलरसिपमा डाक्टरी पढ्ने मौका पाएँ। द्वन्द चर्किन्थ्यो होला यदि म पनि काठमाडौँमा नै बस्न परेको भए। पिताजी यी सबै परिस्थितिले इरिटेट हुने गर्नुहुन्थ्यो। चैतमा रिजल्ट भयो। साउनमा एमबिबिएस पढ्न डिब्रुगढ आसाम गएँ। सानो सुटकेस भिरेर प्लेन पनि आफूले पहिले पालुङटारबाट चढेको भन्दा बेग्लै रमाइलो। खानेकुरा स्यान्डविच, चिया पनि दियो। बिएससी पास गरेर एउटै कलेजमा एमबिबिएसका लागि छानिएका र अहिलेसम्मकै मित्र गौरी शङ्कर अधिकारी पनि मसँगै थिए। स्कटिस कोट टाई लगाएर एयरपोर्ट पुगे उनी। आफू ज्याकेटमा, मसँग टाई थिएन। कलकत्ता पुग्यौँ दुई लाहुरे। झ्याप्प समात्यो हामीलाई लिन आउनेले एयरपोर्टमा देवकोटा र अधिकारी भन्दै। सियालदह स्टेसन नजिकैको एउटा होटलमा राखेर कलकत्ता सहर घुमाउन लगे उनले हामीलाई। मान्छेले तान्ने रिक्सा, नाङ्गो ढाई, विरक्त बनायो मलाई त्यो दृश्यले। तर अर्को कुरा पनि खेल्न थाल्यो दिमागमा। हाम्रो सोर्स फोर्स नभएकाले कलकत्ता, दिल्ली, बम्बे या अन्य ठुला ठाउँमा पढ्न पाइएन। नम्बर हुँदाहुँदै पनि इन्डियन एम्बेसीमा मेरो सोर्स कसरी पुग्ने? मलाई पछिसम्म रिस उठिरहन्थ्यो यसबारे।
डिब्रुगढ़ पुगेदेखि नै ट्रान्सफरका लागि कोसिस गरिरहेँ। थर्ड इयर पुगेपछि जाऊ भने तर दुई वर्षका लागि के जाने, अन्याय विरुद्ध लाग्ने बानी मेरो हो, तर जे हुन्छ त्यसले राम्रै हुन्छ। कता कता विश्वास पनि लाग्छ यो भनाइमा। ठूलो सहरमा बिग्रने अवसर पनि बढी नै हुन्थ्यो होला, तर पढाइ सकेर सबभन्दा पहिला म नै फर्केँ। जग राम्रै थियो। कलकत्ताबाट उडेपछि पहिलोपल्ट रेल प्लेनबाटै देखेको हो मैले। गौरी शङ्करले त रेल देखेका थिए। उनका पिताजीको नेपालगञ्जमा जागिर थियो, मालगाडी हो त्यो, उनले चिनाए। कलकत्ताको गर्मीले आत्तिएको डिब्रुगढ पुग्दा पानी परिरहेको थियो। रिक्सा लिएर होस्टल गयौँ। नेपाली सिनियर दाईहरू आउनुभयो र हामीलाई भित्र आफ्नो कोठामा लिएर जानुभयो। भोलिपल्ट एडमिनमा गएर आवश्यक प्रक्रिया सुरु गर्यौँ। हामी दुब्ला पातला स्वास्थ्य परीक्षण हुने बेला पानी र केरा खाएर गएका थियौँ। इन्डियन एम्बेसी काठमाडौँमा पनि हेल्थ चेकअप भइसकेका थियो। हामीभन्दा पहिला दुईजना कलर ब्लाइन्ड भएकाले फर्काइएको थियो। बिस्तारै अध्ययनसँगै आफूलाई स्थानीय वातावरणमा एडजस्ट गर्ने कोसिस गर्न थाल्यौँ हामी। स्थानीय विद्यार्थीहरूभन्दा फरक हुनुहुन्न हामी भन्ने मान्यताबाट हामी निर्देशित थियौँ। पक्कै पनि आर्थिक रूपमा हामी धेरै अगाडि थियौँ उनीहरूभन्दा। स्थानीय साथीहरूले 130 रुपियाँबाट आफूलाई चलाउनु पर्थ्यो, हामीले त 300 रुपियाँ प्रति महिना छात्रवृत्ति पाउँथ्यौँ। किताबहरूका लागि छुट्टै भत्ता पाउँथ्यौँ। अफोर्ड गर्न सके पनि लोकल सरह नै व्यवहार गर्थ्यौँ हामी। कसै कसैले बढी रबाब देखाउँथे। मोजा पनि धोबीबाट धुलाउनेहरू समेत थिए छात्रवृत्तिको पैसाले। हामी फर्स्ट इयर जोइन गरेको दुई महिनापछि दुर्गा पूजा या हाम्रो दसैँमा घर आयौँ। छात्रवृत्ति पाए पनि केही महिना पैसा पाएका थिएनौँ। गौराका बुवाले पठाउनु भएको पैसाबाट सापट लिएर घरतर्फ लाग्यौँ। हामी फुलपातीका दिन आइपुग्यौँ। म काठमाडौँबाट पहाड गएँ। निर्धारित समयमा फर्कने तयारीमै रहेको बेला उताबाट म्यासेज आयो, 2-3 महिना नआउन। आसाममा बङ्गाली विरुद्ध आन्दोलन सुरु भएको थियो। हामी दङ्ग नै थियौँ। छुट्टी बढे जस्तो भएर 2-3 महिनापछि कलेज खुलेको मेसेज आयो। कलेजका बङ्गाली विद्यार्थीहरू कलकत्ता पुगे पछि जहाजबाट ससम्मान उनीहरूलाई थुप्रै व्यवस्था साथ फिर्ता ल्याइयो। त्यो मेडिकल कलेज दोस्रो विश्वयुद्धमा अमेरिकनहरूले बनाएको फिल्ड हस्पिटल थियो। भारत स्वतन्त्र हुने निश्चित भएपछि सन् 1947 सबै भौतिक पूर्वाधार भएकाले त्यसलाई मेडिकल कलेज बनाइएको थियो। नजिकै चिया बगैँचा, अत्यन्त रमणीय वातावरण। कहिलेकाहीँ मर्निङ वाकमा जान्थ्यौँ। अहिले लाग्छ एमबिबिएसका लागि त्यो एकदम उपयुक्त ठाउँ थियो। टिचरहरू एकदम योग्य, समर्पित। त्यहाँ हामी पढ्दा 8 सर्जन, FRCM, 8 फिजिसियन, MRCP, 1 नेत्र विशेषज्ञ, FRCS थिए र उनीहरूले एउटा स्ट्यान्डर्ड कायम गरेका थिए। त्यसैले पढाइ राम्रो भयो। नेपाल फर्केको झन्डै 3 दशकपछि आसाम गएँ। म साउथ एसिया न्युरो सर्जन एसोसिएसन्सको प्रेसिडेन्ट थिएँ। आफ्नो कलेज गएँ लेक्चर दिन। म पढ्दाको सर्जरी प्रोफेसर प्रिन्सिपल हुनुभएको रहेछ, जुन हलमा हर्नियाबारे जाँच दिएको थिएँ। त्यहीँ मैले लेक्चर दिएँ। यसपल्ट अर्कै अनुभूति भयो। मैले भने, म आभारी छु, मलाई राम्रो तालिम दिनुभएको रहेछ तपाईँहरूले। अनि प्रिन्सिपलले भन्नुभयो, यस माई सन, वी ह्याड एट FRCS वेन यु वेयर हियर एन्ड अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्सेस ह्याड जस्ट 3। फेरि सम्झेँ, ठुला सहरहरूमा पढ्न नपाउँदा मलाई राम्रै भयो। पोस्ट ग्रेजुएट पढ्न भारत जाने मेरो विचार थिएन। फेरि सम्झन्छु, त्यो बेला म मेडिकल कलेज जाँदा घरको अवस्था त्यति राम्रो थिएन। दाईहरूको जब नभएको परिस्थिति थियो। मेरो छात्रवृत्ति 6 महिनाको एकैपल्ट आयो। कसैले थाहा नपाउने गरी पार्सलबाट काठमाडौँ पैसा पठाएँ दाईलाई। घरको समस्या मैले बुझेको थिएँ। पछि दाईले जब पाउनुभयो।
200 रुपियाँले महिना टर्थ्यो काठमाडौँमा त्यस बेला।